हेलो एभ्रिवान, तपाईं हेर्दै हुनुहुन्छ D3TV र हामीहरुलाई सपोर्ट गर्न नबिर्सिनु होला। सपोर्ट गर्नको लागि तपाईले थिच्नु पर्ने छ सब्स्क्राइबर च्यानल र त्यसपछिको बेल आइकन। सुरुमा त सबैजनालाई म नमस्ते भन्न चाहन्छु र सबैजनाले मलाई यति धेरै माया दिएर यहाँसम्म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। प्रोमो पनि आएको छ युट्युबमा र त्यो प्रोमो पनि सबैजनाले सेयर गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु कि म अर्कोचोटि पनि आउँदाखेरि नेपालको नाम राखेर आउँछु। संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है। उसको बाबा पनि पहिले सारेगामापामा हुनुहुन्छ। सपोर्ट गर्नु सबैजनाले भन्नुभयो कि तिमी विनर हुन्छौ, तिमी टप 5 पुग्छौ सबैजनाले भन्नुभयो। जुली सबैजनाले जुलीले मलाई पैसा पनि दिनुभएको थियो र रिसा म्यामले भन्नुभएको थियो कि यो स्टेज तिम्रो लागि बनेको छ, अहिले पनि यो ठाउँमा एकदमै आशा चाहिँ आइरहेको छ। यो चाहिँ सारेगामापा लि'ल च्याम्प्स मलाई क्यामेरा देखाउँदा अगाडि देखाउ र यो चाहिँ 100% 7 वर्ष परफर्मेन्स आउने चाहिँ मलाई दिनुभएको थियो। र प्रितमले गाएको सन्देशले आफै भन्ने गीतको प्रमो चाहिँ एकदमै भाइरल भएको छ। नेपालकै सानो हुनुहुन्छ, आगामी दिनमा पनि प्रितम बाबुलाई सफलता दिनुहोस् यही शुभकामना लेख्छु। त्यो मध्येमा सबैभन्दा घुलमिल भएको कोसँग त्यो छ कि छैन अथवा कोसँग घुलमिल भएन? र मलाई हिन्दी पनि त्यति आउँदैन, तर पनि यसो प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता। तपाईहरु अहिले हेरिराख्नु भएको छ D3TV। Keep watching and yes, keep enjoying. आन्टी स्वागत छ तपाईलाई। धन्यवाद। छोराले सफलता पाएको छ, यत्रो ठुलो सफलता पाएको छ, तपाईलाई कस्तो लागिरहेछ? खुसी लागिरहेको छ मलाई। अनि अब कति दिनको लागि नेपाल आउनु भएको छ? 2 दिनको लागि मात्रै हो, अप एन्ड डाउन टिकट भइसकेको छ, 2 दिन पछाडि गइहाल्ने हो। हस्, थ्यांक यू। अनि तपाईको यो खुसीमा चाहिँ कतिको एक्साइटेड भइराख्नु भएको छ? खुसी पनि छु हैन। अब छोराले धेरै धेरै दिन पछाडि देख्दा फेरि 2 दिन पछाडि नै बिदाई गर्नु पर्दा अलिकति नमजा पनि लागिरहेको छ हैन। यसमा अब त्यस्तै छ। स्वागत छ तपाईलाई। नमस्कार। प्रितमको बुवा हुनुहुन्छ। कस्तो खुसी लागिरहेछ तपाईलाई नेपालमा के एउटा सान राखेर प्रितम फर्किदैछ केही दिनको लागि? हजुर हजुर, म त धेरै नै खुसी छु किनभने बाबु समय थिए मुम्बईमा हैन। त्यहाँको कार्यक्रम चाहिँ धेरै मजाले धेरै राम्ररी जजहरुलाई जुलीहरुलाई त्यहाँको एकदमै राम्ररी उठायो उसले। पहिलो रनर जस्तो किसिमको भइदियो उसको, सो 100% पर्फर्मेन्स हैन। 4 बुस्टर अनि तपाईको सिल्भर मेडलहरु पाएर उसलाई धेरै राम्रो हो। अहिले उसले लाइभ गाएको पनि हेर्नु भयो होला है? लाइभ गाएको पनि हेरे भने हैन। अहिले यतिको सफलता पाएर नेपाल फर्किनु भएको छ, कति दिनको लागि फर्किँदै हुनुहुन्छ? अब सायद यो भोलि र पर्सि हुन्छ होला। नेगोसिएबल टिकट छ हाम्रो अर्को अडिसनको, त्यस पछाडि अनि मेरो अडिसनको लागि तयारी अवस्थामा छु भने खुसीको त सीमा छैन है? छैन छैन, के राम्रो गर्नु बाबुले। यता नेपालमा पनि अब पहिलो रनर भएको थियो, प्लस अब अहिले त जीटीभीमा अब त्यहाँको जजहरूलाई उठाएर नेपालको एउटा सानै भएको छ। बाबु सानो भए पनि धेरै नै खुसी लाग्छ। हस्, थ्यांक यू। स्वागत छ भाइ इटरीमा। थ्यांक यू। मेरो सामने दिएको झण्डा बारा आएन होइन, यहाँ लिने गाडी छ होइन, आउँदैछ त्यही आउँछ। है, अझै अझै नाम माथि उचाउनु भयो, जित्नुपर्छ है। धेरै धेरै बधाई। त्यो टोपी चेन्ज गर बाबु, टोपी यो टोपी अर्को टोपी आयो, टोपी मिलेन। माला जीटीभीले जहाँसम्म लाग्छ अहिले टप 30 कन्टेस्टेन्ट भित्र ऊ हो, तर भए तापनि उसको खर्च गरे अनुसार अहिले नै हामीले अन्दाज गर्न सक्छौँ टप 10 भित्र अलरेडी। नत्र चाहिँ डिटिभी एउटा व्यापार गर्ने संस्था हो नि, त्यसले चाहिँ यत्रो खर्च गरेर क्रू पठाएर चाहिँ यो गर्ने थिएन, त्यो अवस्था छ। त्यसले गर्दाखेरि अब एउटा गौरवलाई मेयर साहबले पठाउनु भएको झण्डा यही छ हैन, हाम्रो इटरीबाट पठाउनु भएको झण्डा ओडेरै उले चाहिँ इन्डियाबाट प्रवेश गर्दा पनि यो झण्डा यसो गरौँ, यो निकालौँ, झण्डा राख भाइ, चाहिँ नि टोली हेला यो त तास्परी हुन्छ सादा भएछ। यो झण्डा लगाएर माला पनि एउटा लाऊ है, हैन माला छोड्दिम न, निकालेकै राम्रो हुन्छ। यो झण्डा ल प्रीतम केही भन्दै गर, केही छ तिम्रो उठेर भन एकछिन ल। सुरुमा त सबैजनालाई म नमस्ते भन्न चाहन्छु र सबैजनाले मलाई यति धेरै माया दिएर यहाँसम्म ल्याइदिनु भएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र म अहिले यो स्टुडियो राउन्ड र कलिङ राउन्ड पार गरेर नेपाल आएको छु, धेरै खुसी लागिरहेको छ र हजुरको अझै साथ र सपोर्ट मलाई चाहिन्छ नै, किनकि अब अझै मेरो एपिसोडहरू गाउनु नै छ, मैले अझै आफ्नो प्रस्तुति देखाउनु नै छ र म आफूले सक्ने जति आफ्नो मेहनत गर्नेछु र अरू भोटिङ हजुरले गर्नुपर्ने हुन्छ। र मेरो अहिलेको प्रमो पनि आएको छ युट्युबमा, र त्यो प्रमो पनि सबैजनाले सेयर गरिदिनु होला। ल युट्युबमा गएर सारेगामापा लिल च्याम्प्स प्रितम फ्रम नेपाल भनेर सर्च गरेर हजुरले मेरो प्रोमो पनि हेर्न सक्नुहुन्छ, र त्यो पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र धेरै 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 मलाई सपोर्ट गरिदिनु होला। र इटरीको मेयर सर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ, धेरै माया दिइराख्नु भएको छ। र सबैजना पत्रकारज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु कि म अर्कोचोटि पनि आउँदाखेरि नेपालको नाम राखेर आउनेछु। यो टाइम पनि छ, तिमीले बम्बईमा गरेका अनुभवहरू भन्थ्यौ। सुरुमा जाँदाखेरि चाहिँ सबैजनाले मलाई हेरेर भन्नुभयो कि ए तिमी नेपालबाट आएको रहेछौ, धेरै खुसी लाग्यो। अहिलेसम्म यो लिल च्याम्प्समा नेपालबाट कोही आएको थिएन र तिमी आएको रहेछौ, धेरै खुसी लागिरहेको छ हामीलाई भन्नुभयो सबैजनाले। र सबैजनाले मलाई माया गर्नुभयो, सबैजनाले धेरै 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 सपोर्ट गर्नुभयो, सबैजनाले भन्नुभयो कि तिमी विनर हुन्छौ, तिमी टप 5 पुग्छौ सबैजनाले भन्नुभयो र सबैजनाले माया गर्नुभयो मलाई। र म जतिखेर पनि क्लासमा जाँदाखेरि पनि मेरो सबै गुरुले पनि मलाई भन्नुभयो कि तिमी धेरै राम्रो गाउँछौ, तिमी धेरै पछिसम्म धेरै राम्रो सिङ्गर बन्नेछौ। र मलाई अहिले सपोर्ट गरेर आउनुभएको मेरो राजु सर, मेरो राजेश दादा र मेरो भाइसन बरदेवा सर र भूपेन्द्र सर र सबै पत्रकारज्यू र मेयर सर र सबैजना हुनुहुन्छ, सबैजनालाई फेरि पनि सम्झन चाहन्छु। र मैले त्यो जब म गीत गाउन गएको थिएँ त्यति बेला जाने बित्तिकै सांसदले मलाई भन्नुभयो कि ओहो नेपाली भन्नुभयो। त्यसपछि म निकै खुसी भएँ, किनकि सांसद यत्रो ठुलो जजले मलाई यत्रो माया गरेर सपोर्ट गर्दाखेरि निकै नै खुसी लाग्छ। र त्यत्रो ठुलो रियालिटी सो सारेगामापा लिल च्याम्प्समा गएर आफूले प्रस्तुति दिएको छु, निकै खुसी लागिरहेको छ। र गीत सकेपछि सबैजनाले स्टेजमा आएर मलाई कानमा बोक्नुभयो, सबैजना जुरीहरू आएर र जुरी सबैजनाले जुरीले मलाई पैसा पनि दिनुभएको थियो। र रिचा म्यामले भन्नुभएको थियो कि यो स्टेज तिम्रो लागि बनेको हो, तिमी एउटा भगवान्को बच्चा हो र तिमी जस्तो यहाँ कन्टेस्टेन्ट आउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ भन्नुभयो। र यो पनि सबै यो चाहिँ सारेगामापा लि'ल च्याम्प्स अलि माथि उठाइदिनु नि यता पनि देखाउ भाइ यो चाहिँ सारेगामापा लि'ल च्याम्प्सबाट मलाई क्यामेरा देखाउ त अगाडि देखाउ मेडल दिनुभएको थियो र यो चाहिँ 100% चार्टबस्टर परफर्मेन्स आउँदाखेरि चाहिँ मलाई दिनुभएको थियो र लास्टमा चाहिँ यस्तो भन्नुभयो कि तिमीले यस्तो राम्रो गायौ तिमीलाई म तिमीलाई हामी सिल्भर मेडलै दिन्छौँ यस्तो राम्रो गायौ तिमीले भन्नुभयो र यसको महत्त्व धेरै छ यसलाई म जिन्दगीभर सम्हालेर राख्नेछु माया गर्नेछु ठीक छ सन्देश आते जुन गीतले चाहिँ अहिले विश्वभरि सबैभन्दा धेरै चाहिँ त्यो चर्चा पाइरहेछ किनभने त्यसको चाहिँ जब प्रोमो आउट भयो अरूको प्रोमोलाई त्यति धेरै फोकस गरेको छैन र प्रितमको कला राम्रो भएकोले गर्दाखेरि पनि प्रितमले गाएको सन्देश आते भन्ने गीतको प्रोमो चाहिँ अहिले एकदमै भाइरल भएको छ त्यसमा पनि नेपालीहरुले देश विदेशमा बस्नेमा यति धेरै शेयर गर्नु भएको छ र म आफै पनि पर्सनल रूपमा चाहिँ फेरि पनि शेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट्स गरिदिनुहोस् जसरी भन्दा अगाडि श्रृङ्खला खतिवालाले चाहिँ यहाँले सहयोग गर्नुभयो त्यस्तै खालको चाहिँ एक खालको क्रिएसन गर्नुपर्ने छ किनभने त्यसको पनि मार्क्स जोडिने रहेछ भन्न चाहन्छु र त्यो प्रोमोमा बजेको गीत चाहिँ प्रितमले गाउनुहुन्छ यहाँ उहाँ चाहिँ राजेश जी नेपाली राम्रो फिल्महरु बनाउनु भएको छ बितेका पल भर्खरै पनि उहाँको हो त्योभन्दा अगाडि बाटोमुनिको पुल उहाँले बनाउनु भएको र सुमित पाठकको चाहिँ सिङ्गो अभियान उहाँले छोड्नु भएको थियो र अहिले हामीसँगै हुनुहुन्छ यो चाहिँ अभियान हामी सबै सँगै छौँ ल प्लिज संदेश आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे कि घर कब आओगे लिखो कब आओगे कि तुम बिन ये घर सूना सूना है ए गुजरने वाली हवा बता मेरा इतना काम करेगी क्या मेरे गाँव मेरे दोस्तों को सलाम दे मेरे गाँव में है जो वो कली जहाँ रहती है मेरी दिलरुबा उसे मेरे प्यार का जाम दे उसे मेरे प्यार का जाम दे वही थोड़ी दूर है घर मेरा मेरे घर में है मेरी बूढ़ी माँ मेरी माँ के पैरों को छू के तू उसे उसके बेटे का नाम दे यो भन्दा पछाडी म प्रितमको आमालाई मैले बोलाएँ हजुर प्लिज आमा साथीहरु तिमीहरुलाई म आमालाई पनि माला लगाइदिनु पर्छ नमस्कार सबैजना अलि पछाड सरौँ न हौ हामी त आफू आफू मिलाएर गरौँ न हौ साथी अब मेयर साहबलाई चाहिँ मन्तव्यका लागि अनुरोध गर्दछु र अस्ति पनि मेयर साहबले एउटा शब्दपूर्ण विदाई गर्नुभएको थियो मुम्बईका निमित्त हामी त्यस रात कागरबाट राति 1 बजे फर्केका थियौँ हैन त्यही झण्डा अघि पनि हामीले वेलकम गर्दाखेरि प्रितमले त्यही झण्डा काँधमा बोकेर आइरहेछ उसले एउटा राष्ट्रलाई बोकेर आइरहेछ यो राष्ट्रकै प्रतिनिधि भन्न सकिन्छ र मेयर साहबलाई शुभकामनाका मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु एकदम बाबुलाई हार्दिक बधाई छ उपस्थित सम्पूर्ण महानुभावहरू यहाँ सबै हार्दिक अभिवादन भारत को चर्चित जीटीवी मार्फत प्रसारण भइरहेको चैनल मार्फत यो लिटिल चैम्प्स को टप 30 में प्रितम बाबू गर्न सफल हुनुभएको छ। उहाँ बाबु हाम्रो इटरीको गौरव नेपालकै सान हुनुहुन्छ। आगामी दिनमा पनि प्रीतम बाबुलाई सफलता मिलोस् यही शुभकामना व्यक्त गर्दछु। प्रीतमलाई मेरो प्रश्न है, प्रीतमले जाँदाखेरि एकदमै कन्फिडेन्स साथ लिएर गएको हो, त्यो सबैलाई थाहा छ हैन। स्टेजमा चढिसके पछाडि सबैको त्यो वाहवाही पाएपछि सबैभन्दा बढी सम्झना कसको आयो? अब त्यत्रो ठुलो अब एउटा स्टेजमा गएर गाउँदाखेरि त आफ्नो फ्यान्सहरुको, आफ्नो प्यारेन्ट्सहरुको, अब सबैजनाको साथीहरुको सबैजनाको याद आयो। बुवा मम्मीको आएन? हजुर, प्यारेन्ट्सको। अब नेपाल फर्किसकेपछि अब के आश लिएर फेरि फर्किन्छौ? विजेता बन्ने कि अथवा अलि पछाडिबाटै आउट हुने? विजेता बन्ने सोच छ। अब आफूले मेहनत गर्छु, अब के हुन्छ त्यो त जजको। तयारीको क्रममा कतिको साह्रो गाह्रो पर्यो? अब साह्रो गाह्रो त त्यत्रो धेरै परेन, त्यो पनि अलिअलि त भइहाल्छ। त्यसपछि त्यहाँ सिक्नलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन। अब त्यहाँ तिमी सँगसँगै धेरैजना कन्टेस्टेन्टहरू पनि थिए, त्यो मध्येमा सबैभन्दा घुलमिल भएको कोसँग त्यो छ कि छैन अथवा कोहीसँग घुलमिल भएन? सबैभन्दा माया लाग्ने भनेको चाहिँ मसँग मिल्ने साथी भनेको चाहिँ मेरो सान बाटुङ्गी भन्ने छ, ऊ धेरै मिल्छ मसँग। यदि तिमी विजेता नभएर ऊ विजेता भयो भने तिमी के गर्छौ? ए आउट भइसक्यो हो। ए भनेपछि आउट भएपछि तिमीलाई के भन्यो? अब आउट भएपछि अब तिमी राम्रो भएर म त आउट भए, अब के गर्नु, तिमी चाहिँ अब अझै अगाडि बढ। उसको बाबा पनि पहिले सारेगामापामा होचन भएको थियो र उसको बाबाले पनि भन्नुभएको छ कि तिमी धेरै माथिसम्म पुग्छौ, धेरै तिमी टप 1 नै हुन सक्छौ भन्नुभएको छ। तिमीलाई भाइ त्यहाँ बस्दाखेरि जुन अब साथीहरू धेरै छन् हैन, धेरै ठाउँको छन्, त्यो भाषाको केही प्रब्लमहरु त्यस्तो छ कि छैन? अब भाषा त सबैजनाले हिन्दी नै बोल्नुहुन्छ त्यहाँ गएपछि, कोही बङ्गाली हुन्छ, कोही पन्जाबी हुनुहुन्छ, तर सबैजनाले बोल्ने चाहिँ हिन्दी नै बोल्नुभयो र मलाई हिन्दी पनि त्यति आउँदैन, तर पनि यसो काटकुट गरेर बोल्नु। यता सँगै प्रीतमको बुवा मम्मी पनि हुनुहुन्छ, छोराको यो सफलतामा तपाईँहरूको कतिको खुसी चाहिँ भइरहेको छ मनमा? हामी खुसी छौँ छोराको यत्रो सफलता देखेर हैन, खुसी लागेको छ। अस्तिको पाली मैले इन्टरभ्यू लिँदा तपाईँ रुनु भएको थियो, छोराले त्यो ठाउँमा पुग्दाखेरि चाहिँ कतिको आँसु झर्यो? मलाई आँसु त्यतिबेर आँसु आउँछ, अहिले पनि यो ठाउँमा पुग्दा पनि आँसु चाहिँ आइरहेको छ। तिमी चाहिँ के भन्छौ मम्मीले अब आफ्नो सफलतामा पनि, हुन त सफलताको आँसु अर्कै हुन्छ, दुःखको आँसु अर्कै हुन्छ, तर पनि सफलतामा पनि आँसु झर्दाखेरि अलिकति मन त कोडिन्छ हैन, तिमीलाई चाहिँ कस्तो हुन्छ? अब मम्मी रुनु भएको चाहिँ मलाई लाग्छ कि एउटा खुसीको आँसु हो र मलाई त्यस्तो हुँदैन, तर पनि आफ्नो मम्मी रुँदाखेरि अलिकति सफलताको लागि आँसु हो भन्नुहुन्छ हैन। हस्, थ्यांक यू। एकदमै सफलताको अब फेरि गएर विनर भएर आउनुपर्छ है नेपालमा। जहाँ छन् यसको फेभरेट स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, कता कता छलकिन्छ ममता मेरो भवगङ्गा, जता तता जहाँ छन् बुद्धका आँखा। धन्यवाद।